के हो छोरो मंकी हो अनि यो के हो यो व्हाइट कलर को यो व्हाइट कलर को के हो यो हाँ यो स्तूप हो हाँ स्तूप में चाहिँ भगवान हुनुहुन्छ स्तूप में को बस्नुहुन्छ भगवान बस्नुहुन्छ बेबी मंकी पनि रहेछ नि त एउटा यो के हो नि तिमीलाई थाहा छ नि यति धेरै कुराहरू के हो नि यहाँ यत्रो लामो के हो यो भन अनि यो चाहिँ के हो यो हो यो यो स्तूप हो यो पनि यो अर्कै खालको ढुङ्गाको स्तूप हो यो हो नि यहाँ अनि भगवान् उसिन्छ त्यहाँ हेर त स्तूपमा भित्र भगवान् हुनुहुन्छ बुद्ध भगवान् हुनुहुन्छ कति धेरै बुद्ध भगवान् हुनुहुन्छ स्वयम्भु भनेको त बुद्ध भगवान्को कत्रो तुलो त्यहाँ बुद्ध पनि हुनुहुन्छ बिचमा बिचमा बुद्ध देख्यौ नि तिमीले यो के हो यो बिल्डिङको नाम शान्तिपुर भन्छ होला यसलाई यसलाई शान्तिपुर भन्छ यहाँ गुरुहरू बस्ने ठाउँ हो यो को भगवान् बुद्ध भगवान् बुद्धले के गराउनुहुन्छ बच्चाहरूलाई ज्ञानी बनाउनुहुन्छ अनि बुद्धले भगवान्ले बच्चाहरूलाई माया गर्नुहुन्छ गर्नु न ल जी गरिदियो बुद्ध भगवान्लाई ल ओके Om Mani Padme Hum.
Baby monkey, You kill, right? Baby monkey da mamule afule liyer jancha ni hamla kaha dincha ta ani Jigaro, Utangadigar, Jota, Utangadigar, Ho, the dog near a garret to the Vitra, Arthur, Munjandia, Mundi Vitra, Utamundi Vitra, Tita, Wina, Eta, Utamar Jigonio, Oh, Tamarbo Jigonio, Ta, La, La Utar Tila Jigar, Tamar Jigarla, Ah, okay. Janu, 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 Janu,
Om Mani Padme Hum.